संस्कृतिलाई पनि जोगाउने विकृतिलाई पनि कम गर्ने हिसाबले तिजलाई चाहिँ व्यवस्थापन गर्ने एउटा ठाउँ खोजिरहेको थियौँ। अनि विगत 8 वर्षदेखि गुलमेली समाजले यहाँ चाहिँ सिफल चौरमा तिजको कार्यक्रम हामी गर्दै आइरहेछौँ। अब मलाई लाग्छ यो हाम्रो मौलिक संस्कृतिलाई बचाउने विकृति। अर्को हामीले यहाँ तपाईँले हेर्नुहुन्छ अरूतिर भन्दा अलिकति गहना चाहिँ अलिअलि त छ, तर गहना कम लागेको देखिन्छ। हाम्रो अर्को सन्देश के हो भने तिजलाई सम्पूर्ण महिला दिदीबहिनीको तिज बनाउँ र यो गहना कपडा सो गर्ने ठाउँ नबनाऊ भनेर पनि हामी भनिरहेछौँ। अब भन्दै गर्दा अलिअलि त छ, तैपनि अहिले धेरै फरक भएको छ। धेरै फरक छ अहिले, मान्छे अलिकति जस्तै भने सादा शैलीमा चाहिँ आएका छन्। र सबभन्दा मुख्य कुरा तिजलाई जुन एउटा मौलिकता हो नि, तिजको एउटा विशेषता मौलिकता, आफ्नो ठाउँको एउटा परिवेश, गीतको शैलीहरू, अनि अब हिजोदेखि हामीले हुन्छ नि एउटा महिलाहरूको पीडा वेदना, महिलाहरूले चाहिँ उजागर गर्नुपर्ने विषयवस्तुहरू, उठान गर्ने सवालहरू, चाहे राजनीतिक सवाल होस् चाहे सामाजिक सवाल होस्, हाम्रो एउटा सांस्कृतिक रूपमा आएको पनि राम्रा पक्षहरूलाई जगेर्ना गर्ने ठाउँ बनेको छ यो। र अहिले धेरै ठाउँमा यस्तो समाजहरू बनेका छन्। मलाई लाग्छ मैले अस्ति पनि यो सगरमाथा टेलिभिजनमा सानो इन्टरभ्यू दिएको थिएँ। अहिले म चितवनमा हामी मेरो घर भएको नाताले हामीले त्यहाँ राम्रो थालनी गरेका छौँ। त्यहाँ एक दिन तिजको गीत राख्यो नि, पहिलो वर्ष नै यस्तो उत्साह यस्तो उमङ्ग भयो कि त्यो सारा चर्चाको विषय भन्यो। गुल्मी भनेको त यस्तो ठाउँ रहेछ जहाँ चाहिँ आफ्नै मुखले गीत गाउने, आफ्नै कल्चर, आफ्नै खालको विशेष एकदम सराहना भयो कि। त्यसले गर्दा अब यो ठिक छ, राम्रो छ। अब बिस्तारै यो विकृतिहरूलाई अलिकति विसङ्गतिहरूलाई चाहिँ कम गर्दै लैजानलाई पनि हामी प्रयत्न गर्छौँ। अर्को हामीले कोसिस गरिरहेको कुरा के हो भने यो तिजलाई चाहिँ एकदम महिना दिनदेखि चाहिँ एउटा दरखानी पार्टी प्यालेसहरूमा चाहिँ तिज मनाउने एउटा प्रवृत्ति बढ्दो छ नि, त्यसलाई पनि तिजकै दिन यहाँनिर कार्यक्रम गरिसकेपछि चाहिँ एउटा सबै महिला दिदीबहिनीहरूलाई पैसा यहाँ तिर्न पनि पर्दैन। आफ्ना एउटा मौलिक गीतहरू चाहिँ आफ्नो संस्कृति जगाउने हिसाबले चाहिँ हामीले यसलाई स्कोप दिइरहेछौँ। यो महिना दिनदेखि तिज मनाउने विकृति पनि हामीले कम गर्दै लाउँछौँ। एकदम ठिक छ, राम्रो छ। राम्रो कामको थालनी गर्दै जाँदै जाँदै सबैमा व्यापकता आउँछ। यसले अब अहिले हामीले गुलमेली समाजको भने पनि सारा मिडियाहरूमा होइन, अब अरू सारा काठमाडौँमा बसोबास गर्ने मान्छेहरूको पनि त यहाँ भिडभाड छ नि। यसले सन्देश चाहिँ राम्रो सन्देश लैजान्छ। आयोजक गुलमेली समाज हो, तर हामी सबै सम्पूर्ण एउटा पश्चिमेली अथवा दिदीबहिनीहरूलाई पनि यहाँ सबै दिदीबहिनीहरूलाई चाहिँ निम्ता गरिरहेछौँ। सबैतिरका दिदीबहिनीहरू देख्छौँ हामी। Thank you.
पक्का।